नर्मल्ली सर्भिियामा आउँदाखेरि त्यस्तो हाई कमाइ हुन्छ भनेर चाहिँ नसोच्नु है स्यालेरी त्यस्तो धेरै ए लाख हुन्छ यताउति हुन्छ सत्तरी नमस्ते फेरि पनि उपस्थित भइसकेको छ अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई सर्बिया वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ सर्बिया गइराख्नु भएको छ किनभने सर्बिया तपाईँ गइसकेपछि आगामी दिनहरूमा त्यहाँबाट तपाईँले अरू कन्ट्री पनि जान मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना साथीहरू सर्बिया गइराख्नु भएको छ र साथै तपाईँको सर्बिया जानको लागि अरू कन्ट्रीको तुलनामा अलिकति तपाईँको कम लागत पनि लाग्ने हुन्छ र त्यस्तै पछाडि तपाईँको भिजा पनि छिट्टै लाग्ने भएको कारणले धेरैजना साथीहरू चाहिँ सर्बियाको बारेमा सोधिराख्नु भएको थियो त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियो चाहिँ म तपाईँहरूलाई सर्बियाको बारेमा तपाईँले अब कसरी रिप्लाई गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि सर्बियाले अहिले एउटा न्युज पनि निकालेको छ त्यो न्युज पनि म तपाईँले पढेर सुनाउने छु त्यसदेखि पछाडि अब यदि तपाईँ सर्भिया जाने सोच बनाइराख्नु भएको छ भने कुन कुन तरिकाबाट तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ र साथै योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ र कसरी जानुभयो भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँहरूले योभन्दा अगाडि त्यहाँ भएको साथीहरूकै मुखबाट पनि केही जानकारीहरू तपाईँले सुन्न सक्नुहुन्छ र साथै यदि तपाईँमा सर्भिज जाने सोच बनाइराख्नु भएको छ भने तपाईँले दुई तरिका टाइप्लाई गर्न सक्नुहुन्छ एउटा तपाईँको एजेन्टमेन्ट पावर अथवा तपाईँको अर्को तरिका भनेको तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन रिप्लाई पनि गर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँले कम्पनीमा एप्लाई गरेर यदि ना, तपाईँको नाम निक्लियो सिलेक्ट भयो भने त्यस्तो अवस्थामा पनि तपाईँ जान सक्नुभयो अनलाइन एप्लाई गर्दाखेरि अब तपाईँको सेयरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन तर तपाईँको सिलेक्ट भयो भने जानको लागि धेरै खर्च लागेन तर तपाईँ एजेन्ट मेन परबाट जानुहुन्छ भने चाहिँ तपाईँको अब अहिलेको अवस्थामा पाँच लाख छ लाखसम्म पनि लिने गर्दछन् योभन्दा अगाडि तपाईँको तिन लाख साढे तिन लाखमा पनि त्यहाँ गइसकेका थिएँ धेरैजना साथीहरू अहिलेको अवस्थामा चाहिँ अब युरोप जाने धेरै भएको कारणले गर्दाखेरि तपाईँको चार्जहरू पनि अलिकति बढी लिने गर्दछन् त्यो भएको कारणले गर्दाखेरि अब आजको यो भियमा तपाईँलाई मेन पावरहरू कसरी खोज्न सक्नुहुन्छ त्यसदेखि कि पछाडि तपाईँको अब अनलाइन एप्लाई गर्नुहुन्छ भने कुन कुन साइडबाट तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र साथै यदि तपाईँ मेन पावरबाट एप्लाई गर्ने हो भने कसरी तपाईँले म्यानपार खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ त्यो भएको कारणले भिडियो अन्तमा भएर सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुहोला र साथै तपाईँले म अर्को भिडियोमा चाहिँ योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू साथ कुन म्यानपार अथवा एजेन्टबाट जानुभयो कति लागतमा जानुभयो त्यस्तै पछाडि जाने प्रोसेसहरू के कस्ता रह्यो भन्ने कुराहरू चाहिँ म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु यो भिडियोमा चाहिँ म तपाईँले जबहरू कसरी खोज्ने र त्यहाँ गएको नेपालीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई सर्बियाको एउटा न्युज देखाउन गइरहेको छु यसले चाहिँ के भनेको छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले एकदमै धेरै विदेशी कामदारहरू चाहिँ लिइराखेका छौँ भन्ने कुराहरू गरेको छ तपाईँ आफूले पनि यो साइटमा गएर रिड गर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ टु थाउजन्ड ट्वेन्टी टूमा चाहिँ उनीहरूले पैँतिस हजार विदेशी कामदार लगेको थिए भने अहिले तपाईँको टु थाउजन्ड ट्वेन्टी थ्रीमा चाहिँ एकै महिनामा तिस हजार कामदारहरू चाहिँ त्यहाँ भित्राइएको छ भन्ने कुराहरू गरेको छ त्यो भएको कारणले गर्दाखेरि सर्बियामा अहिलेको अवस्थामा डिमान्ड एकदमै धेरै छ तर त्यही हो तपाईँले कुन तरिकाबाट जाने भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो र यसमा अब तपाईँले सम्पूर्ण कुराहरू चाहिँ यहाँ रिड गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्कर त्यस्तै पछाडि फ्याक्ट्री वर्कर एग्रिकल्चर सम्बन्धीका चाहिँ धेरै जबहरू उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ तपाईँ आफैले यो रिड होला र त्यस्तै पछाडि भनेको धेरैजना साथीहरू चाहिँ सर्बियाबाट अरू कन्ट्रीहरूतिर गइराख्नु भएको छ तपाईँको ग्रिसतिर त्यस्तै पछाडि तपाईँको पोर्चुगलतिर त्यो भएको कारणले यदि तपाईँ अब एकचोटि सर्बिया इन्ट्री गर्नुहुन्छ भने एक दुई वर्ष तपाईँले काम गरेर त्यहाँबाट अब अरू कन्ट्री कसरी जाने के गर्ने भन्ने कुराहरू तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँलाई जानकारी हुन्छ त्यो भइसकेपछि तपाईँले अरू कन्ट्रीहरू पनि जान सक्नुहुन्छ र योभन्दा अगाडि त्यहाँ कसरी जानुभयो साथीहरू सर्भियाबाट अरू कन्ट्री कसरी जाने भन्ने कुराहरू पनि मैले अगाडि भिडियो बनाएको छु मुनि म तपाईँलाई राखिदिनेछु त्यो भिडियो तपाईँले त्यो चेक पनि गर्न सक्नुहुन्छ र यो सबै न्युजहरू चाहिँ तपाईँले आफै रिड गर्नुहोला त्यस्तै पछाडि अब यदि तपाईँ अनलाइन एप्लाई गर्न चाहनुहुन्छ तपाईँसँग स्किल एक्सपिरियन्स छ भने यहाँ एक दुईवटा कम्पनीहरू रहेको छन् यी कम्पनीमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफ्नो सिवि लेटर पठाएर कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँको कुनै कम्पनीले सिलेक्ट गरेर छनट गरो भने तपाईँ पनि कम लागतमा जान सक्नुभयो कुनै पनि एजेन्ट मेन पावरलाई दिने पैसा चाहिँ तपाईँले कसैलाई पे गर्नु परेन र यो कम्पनीको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु यो कम्पनीमा आइसकेपछि चाहिँ अलिकति मुनि आइसकेपछि तपाईँले यहाँ एउटा इमेल आइडी देख्न सक्नुहुन्छ त्यो इमेलमा आफ्नो सिभिकर लेटर पनि पठाउन सक्नुहुन्छ यो चाहिँ तपाईँको त्यस्तै इलेक्ट्रिसियन प्लम्बर यस्तो खालका जबहरू चाहिँ यसमा रहेको छ यो जबमा एप्लाई गर्नको लागि चाहिँ अब तपाईँसँग स्किल एक्सपिरियन्स चाहिँ हुनुपऱ्यो यहाँ गएर तपाईँले चेक गर्नु होला के कस्ता जबहरू छन् भन्ने कुराहरू र तपाईँले अब जहिले पनि जबहरू अनलाइनबाट एप्लाई गर्दाखेरि यो माथि बटनमा क्लिक गर्नु होला त्यसै पछाडि तपाईँले कन्ट्याक्ट अथवा तपाईँको क्यारियर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यहीँबाट तपाईँले जबहरू चाहिँ देख्न सक्नुहुन्छ चा, एप्लाई गर्न सक्नुहुन्छ त्यहाँ तप गएर तपाईँले चेक गर्नु होला त्यस्तै पछाडि यदि तपाईँसँग अब यहाँ मिल्दोजुल्दो स्किल एक्सपिरियन्स भएको जबहरू देख्नुभयो भने यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ आफ्नो एउटा सिबी बनाउनु पऱ्यो र कुन जबमा तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यो जबको सिबी बनाएर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ अथवा यो कम्पनीको मेल निकालेर तपाईँले त्यो मेलमा पनि आफ्नो सिवी पठाउन सक्नुहुन्छ यसमा चा, चाहिँ त्यही हो तपाईँको सेल्सको रहेको छ इलेक्ट्रिसियनको रहेको छ त्यस्तैको पछाडि तपाईँको आइटी क्षेत्रको रहेको छ यस्तै यस्तै जबहरू चाहिँ यो कम्पनीभित्र रहेको छ तपाईँले एकचोटि भिजिट गरेर चेक गर्नु होला हेर्नु होला त्यस्तैको पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा आएर तपाईँले सुरुमा लगइन गर्नुपऱ्यो लगइन गरिसकेपछि चाहिँ यहाँ मागेका विवरणहरू राखेर तपाईँले फर्म फिलअप गरेर एप्लाई गर्न सक्नुहुन्छ यसमा तपाईँले एकचोटि चेक गर्नुहोला हेर्नुहोला सम्पूर्ण कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यहाँ दिएको छ तपाईँ आफैले एकदम डिटेल्स रूपमा रिड गर्न सक्नुहुन्छ त्यस्तै पछाडि म तपाईँलाई योभन्दा अगाडि त्यहाँ सर्भिया जानुभएको साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू म तपाईँलाई देखाइदिनेछु त्यो हेरिसकेपछि तपाईँले पनि अब त्यहाँ कति कमाइ गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ र यो कम्पनीमा चाहिँ त्यही हो तपाईँले आफ्नो इमेल आइडी फोन नम्बरहरू राखेर लगइन गर्नुपऱ्यो लगइन गरिसकेपछि तपाईँले त्यहाँ मागेको विवरणहरू राखेर जबमा एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै पछाडि यो अर्को एउटा कम्पनी रहेको रह, छ यो कम्पनीमा चाहिँ ब्यारिङहरू बन्छ त्यस्तै पछाडि तपाईँको अरू इलेक्ट्रोनिक सम्बन्धीका कामहरू चाहिँ हुन्छ भनेको छ यदि तपाईँ यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो इमेल आइडी फोन नम्बर त्यस्तै पछाडि तपाईँको सिबी कभर लेटर अपलोड गरेर यो कम्पनीबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ तर तपाईँले यहाँ चेक गर्नुहोला यहाँ भएका जबहरूसँग तपाईँको स्किल एक्सपिरियन्स मिल्छ मिल्दैन भन्ने कुराहरू चेक गरेर तपाईँले एप्लाई होला म अर्को भिडियोमा चाहिँ तपाईँलाई फ्याक्ट्री वर्कर अथवा एग्रिकल्चर सम्बन्धीका जबहरू देखाइदिनेछु त्यसपछि तपाईँले ती जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ यो चाहिँ अब तपाईँको इन्टरनेसनल कम्पनी भएको कारणले गर्दाखेरि यसमा तपाईँको अलिकति स्किल एक्सपिरियन्स हुन जा यदि तपाईँसँग यो स्किल एक्सपिरियन्स छ र मिल्छ भने तपाईँले यहाँ गएर हेरेर ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ त्यस्तै पछाडि अब यदि तपाईँ मेन पावरबाट जाने स्रोत बनाउनु भएको छ भने चाहिँ हामीले वैदेशिक रोजगारी विभाग भनेर तपाईँलाई सर्च गर्नुभयो भने चाहिँ यो नेपाल सरकारको जब पोर्टल तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अब कुन कुन मेन पावरमा कुन कुन कन्ट्रीको डिमान्ड आएको छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ सबैभन्दा पहिले चाहिँ तपाईँ यो वैदेशिक रोजगार विभागको साइडमा जानुहोला त्यहाँ गइसकेपछि चाहिँ तपाईँले अलिकति मुनि भयो भने चाहिँ यहाँ वैदेशिक रोजगारीको खोजी भनेको छ त्यहाँ तपाईँले क्लिक गर्नु होला त्यति गरिसकेपछि अब तपाईँले महिलाको लागि अथवा पुरुषको लागि जब खोजेको त्यो तपाईँले टिक गर्नु गर्नुहोला त्यस्तै पछाडि तपाईँले यतापट्टि आएर अब कुन कन्ट्रीको तपाईँले मेन पावरहरू हेर्ने हो त भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले सर्बिया पोल्यान्ड माल्टा रोमेनिया जुनसुकै कन्ट्रीको देख्न सक्नुहुन्छ त्यहाँ तपाईँले कन्ट्री चुज गरेर सर्च गर्नुभयो भने चाहिँ अहिलेको अवस्थामा मेन पावरहरूसँग डिमान्ड छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ र त्यो मेन पावरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ फोन नम्बरहरू इमेल आइडीहरू निकालेर त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्नुहोला र यदि तपाईँलाई अब उचित लाग्यो ठिक लाग्यो भने तपाईँले मेन पावरहरू भिजिट गरेर एप्लाई गर्न सक्नुहुन्छ अथवा म तपाईँलाई अर्को भिडियोमा चाहिँ योभन्दा अगाडि जानुभएको साथीहरू कुन मेन पावर अथवा एजेन्टबाट जानुभयो उहाँहरूको कन्ट्याक्ट नम्बरसहित अर्को एउटा भिडियो बनाएर तपाईँलाई म थप जानकारीहरू चाहिँ दिनेछु यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडिएर सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँ म तपाईँलाई थोरै देखाउन गइरहेको छु योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूले चाहिँ सुरु सुरुमा के कति कमाइ गरिराख्नु भएको छ त भन्ने कुराहरू थोरै म यहाँ तपाईँलाई जानकारीको लागि देखाइदिनेछु नर्मल्ली सर्भियामा आउँदाखेरि त्यस्तो हाई कमाइ हुन्छ भनेर चाहिँ नसोच्नु है स्यालेरी त्यस्तो धेरै ए लाख हुन्छ यताउति हुन्छ सत्तरी असी त मजाले कमाइन्छ भन्ने जुन धारणा हुन्छ त्यो चाहिँ सुरुमा नभुग्नु होला किनभने यहाँ त्यस्तो मजाको स्यालेरी चाहिँ हुँदैन है यो काम अनुसार हुन्छ काममा अब त्यस्तो मेहनत पेलिने काम यताउति भयो त ल स्यालेरी धेरै नै हुन्थ्यो भन्नु अब यहाँ त्यस्तो काम पनि मजाको त्यस्तो पेलिनु पर्ने काम हुन्न अनि स्यालेरी त्यस्तो नर्मल हुन्छ त्यस्तो हाई लेभलको चाहिँ हुन्न है अब बेसिक स्यालेरी अब दिनुपर्ने त अब हामीले नेटतिर हेर्दाखेरि नि पाँच सय पचास युरो या पाँच सय डलर त्यस्तै देखेर हुन्छ बाहिरबाट आउने नेपाली वर्करको लागि चाहिँ अहिले चाहिँ के भएको भने त्यही त हो नि अब डिमान्डको लागि पुरै स्यालेरी घटाएर अब मान्छेहरू बोलाइरहेको हुन्छ अब नेपालीहरू यहाँ आइपुग्यौँ हामी हाम्रो केटाहरूको अब चार सय युरो छ चार सय उुरो भनेको त लास्टै कमै हो अहिलेसम्म यो चार सय युरोमा काम चाहिँ कसैले गरेको थिएन तर चार सय युरोमा अब डिमान्ड आयो त्यही अनुसारले अनि आएको त्यसपछि स्यालेरी त्यही हो अब डिमान्ड सर्भिहा आउनलाई अहिले मान्छेहरूको धेरै डिमान्ड बढिरहेको छ आउन खोजिरहेको छ सर्भिहाको लागि अनि त्यसले गर्दा अब जस्तो जे जस्तो स्यालेरी भए पनि सर्भिहामा आऊँ भन्ने सोचिरहेको हुन्छ त्यही हो अब बेसिक स्यालेरी चाहिँ अब हामीले म यहाँ अहिले सुपरभाइजरको रूपमा भएर पनि मेरो चार सय असी युरो छ भने अरूको झन् चार सय युरो छ त्यसमा नि काम गरिरहेको छ चार सय युरोमा जे सडचालिस अडचालिस हजार नर्मली पचास हजारसम्म पचास हजार नेपाली चाहिँ घर पठाइरहेको छ दुई महिना दुई महिनाको स्यालेरी थाप्दाखेरि पचास पचास हजार गरेर एक लाख चाहिँ पठाइएको छ चार सय युरो हुनेले अब त्यस्तो यहाँ खर्च हुँदैन त्यो खर्च नभएर अब यहाँ धेरै सर बिहान दिन त्यही दुई तिन हजार राख्दा हामीलाई पुग्छ महिनाभरिलाई पुगिहाल्छ त्यसको कारणले चाहिँ अब आफूलाई नराखेको घर पठाउँदा चाहिँ नर्मल्ली पचास चाहिँ पठाइन्छ नत्र भने अडचालिससम्म चाहिँ मजाले पठाएर आएको छ त्यस्तो घटेर चाहिँ पठाइन अनि म्यान पावरले के हुन्छ भन्दाखेरि ए जानु तपाईँहरूलाई त सत्तरी असी ओभर टाइम यताउति भनेर सत्तरी असीको एकदम देखाएर हुन्छ नि त जोस देखेर हुन्छ सत्तरी अस्सी हजार मजाले कमाइन्छ भन्ने हुन्छ तर सुरुमा चाहिँ कमाइ हुँदैन अब एकजना अब कन्ट्र्याक्टमा लेखेको छ भने चाहिँ दिन्छ अब त्यो तपाईँहरूले मेन भने कन्ट्र्याक्ट पेपर चाहिँ हेर्नुपर्छ तपाईँहरूले कन्ट्याक्ट पेपर तपाईँहरूलाई के गर्छ मेन पावरले स्यालेरी कम भएको भनेर देखाउँदैन क्या कन्ट्र्याक्ट पेपर स्यालेरी तोकेको यताउति भनेर देखाइदिँदैन अनि त्यसमा लास्टै जाउ हुन्छ अब र त्यही कुरो तपाईँले अब भएको छ भएको छ जुनै पनि कन्ट्री तपाईँ अब ओर्ट भिजाउमा जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ पाउने स्यालेरी भनेको तपाईँसँग भएको स्किल एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँले स्यालेरी पाउने हो अब यदि तपाईँसँग राम्रो स्किल छ त्यस्तै पछाडि तपाईँले त्यहाँ गएर राम्रोसँग काम गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको स्यालेरी अलिकति बढी पनि हुनसक्छ अथवा तपाईँ अब कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने कुनै न कुनै तपाईँसँग स्किल अथवा तपाईँले कुनै लाइसेन्सहरू लिएर ट्रेनिङहरू लिएर जानुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई त्यहाँ गएर काम गर्न पनि सजिलो हुन्छ त्यसदेखि पछाडि तपाईँको स्यालेरीहरू पनि अलिकति बढी हुन्छ र जुनै कन्ट्रीमा तपाईँ अब पहिलोचोटि जाँदै हुनुहुन्छ भने सुरु सुरुमा तपाईँको स्यालेरी कमै हुन्छ बिस्तारै अब तपाईँ त्यहाँ गएर काम सिक्दै गइसकेपछि आगामी दिनहरूमा चाहिँ तपाईँको स्यालेरी बढ्दै जाने हो त्यो भएको कारणले गर्दाखेरि कर तपाईँको अब त्यही हो सुरुमा तपाईँले यदि तपाईँसँग स्किल एक्सपिरियन्सहरू केही छैन भने पचास हजारदेखि माथि तपाईँले कमाउन सक्नुहुन्छ महिनाको भन्ने कुराहरू चाहिँ सोचेर जानुभयो भने उचित हुन्छ र पछि आगामी दिनहरूमा अब यदि तपाईँको एक्सपिरियन्सहरू बढ्दै गयो त्यस्तै पछाडि तपाईँको कम्पनीमा राम्रोसँग कामहरू चल ओटीहरू हुँदै गयो भने एक लाख एक लाख पचास हजारसम्म कमाउने साथीहरू पनि हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि मेन कुरो भनेको तपाईँले आफ्नो स्कुल एक्सपिरियन्समा चाहिँ फोकस गर्नुपऱ्यो त्यति भएपछि तपाईँले जुनै कन्ट्रीमा पनि स्यालेरीहरू राम्रो पाउन सक्नुहुन्छ र र आजको भिडियोमा तपाईँलाई अब मैले यति नै जानकारी दिएँ अर्को भिडियोमा चाहिँ म तपाईँलाई नेपालबाट सर्बिया कसरी जाने त्यसदेखि पछाडि कति लागत लाग्छ र कुन कुन म्यान पावरबाट र कुन कुन म्यान पावरबाट जाने कुन एजेन्टबाट जाने कति लागत तपाईँको लाग्ने हुन्छ भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि त्यहाँ सर्बिया फोन भएको साथीहरूबाट म तपाईँलाई जानकारी दिनेछु भन्दै आजको त्यति नै